ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्राधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृन्द, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको यो सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। पूर्व प्रसङ्गमा बालकृष्ण प्रभुको हामीले बाललीला श्रवण गर्दै थियौँ। आज पुतनाले लगे कि सातो गयो होला भनेर गोपीहरूले भगवानको सातो झारे र सातो झारेर पनि सन्चो भयो कि भएन विचार गर्नको लागि यशोदाले दुध चुसाइन्। अब भगवानलाई के भएको थियो र नचुस्ने, चुसुर चुसुर चुस्न लाग्नुभयो। गोपीहरू प्रसन्न भए। अच्छा, एउटा कुरा, गोपीहरू त प्रसन्न भए, सब गोपहरू पनि प्रसन्न भए, सब प्रसन्न भए। र दुखी अगर कोही भयो, चिन्ता यदि कसैलाई भयो, त्यो भगवानलाई भयो। किनकि अरूलाई त राक्षसी मरी भन्ने खुसी छ, पर भगवानलाई त मारेर मात्रै भएन, फेरि त्यसलाई ठेगाना लगाउनु पर्यो। कहाँ पठाउने त? अगर नरकमा पठाउँ, अब स्वर्गमा पठाउने लायक त यसका कर्मै छैनन्। स्वर्गमा त राक्षसहरूलाई देवताहरूले छिर्न पनि दिन्नन्, स्वर्गमा पठाउने कुरै भएन। अब नरकमा पठाउँ भने आज मैले यसको स्तनपान गरेको, यो भलै मार्न आयौँ दियो, पर काम त एउटा माताले गर्ने काम गरिन। बालकलाई स्तनपान कसले गराउँछ? त्यही भएर भगवानले सोच्नुभयो नरक त पठाउनै भएन, स्वर्गमा देवताले जान दिन्नन्, त के गर्ने त? भगवानले आफ्नी माता यशोदालाई दिउँला भनेर सोचेर साँचेर राम्रो गति, उत्तम गति राख्नुभएको थियो। आज विचार गर्नु हो, माता यशोदालाई दिने बेला जब आउला तब देखा जाला। आज फिलहाल त्यही गति जो सोचेर साँचेर राखेको हो, त्यही गति अब यसले पनि माताको काम गरी त यसलाई त्यही गति दिन्छु भनेर भगवानले माताको गति दिनुभयो। लेभे गतिम धात्र्युचितं ततोन्यम कम्बा दयालुम शरणम ब्रजेम। यो कथा त सुनाउँदै सुखदेव स्वामीको समाधि पो लाग्यो। यस्तो दयालु परमात्मालाई छोडेर आज हामी कसको शरणमा जाने, कहाँ जाने? मान्छे किन भट्कन्छ? यस्ता दयालु परमात्माको शरणमा किन जाँदैन? सुखदेव स्वामीलाई पनि बडा आश्चर्य लाग्छ। एउटा कुरा, तर्नको लागि, मुक्ति प्राप्त गर्नको लागि त धेरै गुण हुन पर्ने, पर यो राक्षसीमा एउटा पनि गुण छैन। सुखदेवजी भन्नुहुन्छ, पहिला कुरो त यसको नामै राम्रो छैन। नाम पनि त राम्रो हुनुपर्ने, काम राम्रो हुनुपर्ने, उद्देश्य राम्रो हुने, आहार विहार राम्रो हुनुपर्ने, यी सबै लक्षण, यी गुण हुनपर्छ कि नै तर्ने मान्छेको। पर यहाँ त एउटा पनि राम्रो छैन। पहिलो प्रथम नाम कस्तो छ यसको? पुतना। अब पुतनाको के अर्थ? यसका दुईटा अर्थ, सरल अर्थ, सजिलो सबैले बुझ्ने अर्थ। यसका दुईटा अर्थ छ। अब त आध्यात्मिक दृष्टिका कुरा छोड्मी, अविद्या हो सविद्या हो त्यतातिर नलैजाउँ। पुतनालाई ज्ञानीहरूले अविद्याको प्रतीक मान्छन्, अविद्याको स्वरूप हो। त्यतातिर होइन, साधारण अर्थ। पूत भनेको पवित्र, न भनेको नै। यो पवित्र छैन। यसको नामैले भन्छ यो राक्षसी
एकदम गन्दी छ, अपवित्र छ, पवित्र छैन। त्यही भएर यसको नाम पुतना, पवित्र ना भने पवित्र छैन भन्ने अर्थ हो। पुत भनेको पवित्र, ना भनेको छैन। अनि दोस्रो अर्थ यसको के लाग्छ? पुतान, कसैका बच्चालाई पुत भन्छन्। पुत भनेको पुत्र, बालक, बच्चा। तो पुतान भनेको बहुवचन भयो। बालकान नयति इति पुतना। यसले साना साना बालकलाई राक्षसियो मार्ने काम, लैजाने काम गर्छ। पुतान नयति, बालकान नयति। यस्ती राक्षसी, नाम त यस्तो छ पुतना। अच्छा चलो कोही बात नहीं, नाम नराम्रो छ, काम राम्रो भए त भयो। तर यसको त काम पनि नराम्रो छ। काम के छ? लोकबालग्नि, बालकहरूको हत्या गर्ने काम पनि कसैले राम्रो भन्छ? लोकबालग्नि, सानसाना बालकलाई, निरीह बालकलाई, निरपराध बालकलाई, अबोध बालकलाई लगेर मार्ने काम गर्छ। लोकबालग्नि ल हेर्नु, अब न नाम राम्रो और न काम राम्रो। अच्छा चलो छोड्यौँ, नाम काम त छोडिदिउँ। कुल राम्रो, कुल घराना राम्रो, परम्परा राम्रो हैन? परम्परा त्यो पनि त हुन्छ नि। यसको त कुल पनि नराम्रो छ। राक्षसी, राक्षस कुल हो। खेर छोडौँ त्यो पनि। अब यसको नाम पनि राम्रो छैन, काम पनि राम्रो छैन, और कुल पनि राम्रो छैन। आहार विहार राम्रो छ कि? फलाहार गर्छ कि? जलाहार गर्छ कि? निराहार छ कि? कन्दमूल फल खान्छ कि? हविष्यान्न खान्छ कि? भोजन राम्रो, आहार विहार राम्रो छ कि? भन्दा त्यो पनि छैन। के हुने हो? रुधिरासना अरे। भोजन त यसको रगत, त्यो पनि न, निरपराध निरीह साना अबोध बालकको रगत पिउने काम गर्छ। कति नराम्रो आहार छ यसको। सुन्दै पनि मन झृङ्ग हुने। रुधिरासना। अब छोडौँ, यसको नाम पनि राम्रो छैन, काम पनि राम्रो छैन, कुल पनि राम्रो छैन, आहार विहार पनि राम्रो छैन। यी सबैको बावजुद उद्देश्य राम्रो छ कि? किनकि सन्त महात्मा भन्ने गर्छन् नि, कर्म भनेको त जड हो, यसमा कोही पाप या पुण्य हुँदैन। अर्जुनले पनि कोही राम्रो काम गरेका हैनन्, मान्छेलाई मार्ने काट्ने काम गरेका हुन्। तर पनि अर्जुन अर्जुन भए। भगवानले सबभन्दा ज्यादा माया गर्नुभयो। केलाई भन्दा काम नराम्रो थियो, परन्तु उद्देश्य राम्रो थियो, धर्मको स्थापना, साधु सन्त महात्माहरूको रक्षा, गाई ब्राह्मणहरूको रक्षा। तो उद्देश्य राम्रो। पाप और पुण्य भनेको उद्देश्यमा हुन्छ, मान्छेको नियतमा हुन्छ, मान्छेको लक्ष्यमा हुन्छ। यसको त त्यो पनि छैन। जिघांसया, उद्देश्य त्यस्तो छ, मार्नको लागि हिँडेकी छ, अनिष्ट गर्नको लागि, अर्कालाई क्षति पुर्याउनको लागि, दुःख दिनको लागि। अब फेरि पनि हरे स्तनम दत्वा, भगवान श्रीहरिलाई आफ्नो स्तन दिएर सद्गतिमा आप यसले उत्तम गति, सद्गति प्राप्त गरी। धन्य हो। त्यही भएर सुखदेव स्वामी भन्नुहुन्छ, य एतत् पूतना मोक्षम कृष्णस्यार्भकमद्भुतम शृणुयात् श्रद्धया मर्त्यो। अरू फलश्रुतिमा न प्राय गरेर
सुन्ने सुनाउने दुईटैको नाम आउँथ्यो हैन। जो पुण्य सुन्नेवालालाई छ त्यही पुण्य सुनाउनेवालालाई पनि, अथवा जो सुनाउनेवालालाई छ त्यही पुण्य सुन्नेवालालाई पनि। पर यहाँ सुनाउनेवालाको नामै आएन, खालि सुन्नेवालाको मात्रै आयो। यो पूतनाको मोक्षको जो प्रसङ्ग हो, यो भगवान श्रीकृष्णको अद्भुत विलक्षण दिव्य यो बाल लीला, पूतनाको मोक्षको प्रसङ्गलाई शृणुया श्रद्धया मर्त्यो, बाँकी श्रद्धापूर्वक श्रवण गर्न पर्यो। सुनेर मात्रै भएन, श्रद्धा हुनु पर्यो। श्रद्धापूर्वक यदि कसैले श्रवण गर्छ भने यति राम्रो फलश्रुति भन्नु सुखदेव स्वामीले, गोविन्दे लभते रतिम। भगवान गोविन्दका चरण कमलमा अद्भुत अनुरागात्मक प्रेम लक्षणा भक्ति हुन्छ, अनुराग हुन्छ, निष्काम रति। अब अगाडि भगवान श्रीकृष्ण अब बढ्दै जानुभयो, 108 दिनका हुनुभयो। अच्छा, जसको पनि 108 दिनका दिन जन्म नक्षत्र आउँछ, किनकि 27 नक्षत्र हुन्छन्। अब 27 नक्षत्र 4 बार घुम्दाखेरि, परिक्रमा गर्दाखेरि के 27 चौके 108 हुन्छ। त्यसै दिन भगवानको जन्म नक्षत्र पनि थियो र भगवान खेल्दा खेल्दै भगवान यसरी कोल्टो पर्नुभयो, कोखे फेर्नुभयो, बालक घोप्ट्यो। अझ पहिला पहिला न बालक घोप्टे पऱ्यो, कोखे फेरो भने पर माता पिता खुसी हुन्छन्। आज बच्चाले कोखे फेरो भन्छन्, कोल्टे पऱ्यो, घोप्टो पऱ्यो, खुसी मनाउँछ। त्यहाँ पनि त्यस्तै यशोदाले सुताएर भित्र गई थिइन्। बाहिर खेल्दा खेल्दै बालकृष्ण भगवान घोप्टो पर्नु, फनक्क फर्किहाल्नु। रोहिणीले देखेर चिच्यान्, यशोदाजी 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 बाहिर आउनु त, छिटो बाहिर आउनु त। यशोदा दौडेर आइन्, के भयो के भयो के भयो भन्दै। ल्याउनु त तपाईँको छोरो त घोप्टो पऱ्यो, खेल्दा खेल्दै कोखे पऱ्यो। यशोदाले भनिन्, अब कोखे परोको घोप्टे परो भनेर यसरी चिच्याएर अत्याएर बोलाउनु पर्छ, मेरो त साथै गएको, राक्षस आऊ कि कोही भनेर। किनकि जसलाई राक्षसले सताइरहेको छ नि, त्यसलाई दिनरात त्यही त्रास हुन्छ। कोखे फेर्नु त सामान्य कुरा हो। बच्चा जन्मेपछि हुर्काउँदै जान्छन्, एक दिन कोखे फेर्छन्, हैन, घोप्टो पर्छन्, बाएँ सर्छन्, उठेर बस्छन्, त्यहाँबाट उठेर उभिन्छन्, हिँड्छन्, ताता ताता गर्छन्, अनि गर्दै गर्दै बढ्दै जाने त हो नि। यो कौन सा नयाँ कुरो, नौलो कुरो हो त। यसरी चिच्याउन पर्छ। रोहिणीले भनिन्, यशोदाजी तपाईँ कस्ती भोलि हुनुहुन्छ, अनि चिच्याउन परेन त? तपाईँलाई थाहै छैन आज थाहा छ कुन दिन हो? मलाई के थाहा कुन? तिम्रा बालकको जन्म नक्षत्रको दिन हो। आजको दिन बालकले कोखे फेरिया छ, त्यही भएर घरमा उत्सव मनाउनु पर्छ। लो, बहाना चाहियो उत्सव मनाउने। अब वृन्दावनमा त नित्योत्सवम नित्योत्सवम न तत्रिपो। वृन्दावनमा न रङ्गनाथ भगवानको मन्दिर छ। त्यहाँ भन्छन् 1 वर्षमा 360 दिन हुन्छन्। त्यहाँका उत्सव 365वटा छन्। दिनको एउटा उत्सव गरेर पनि पुग्दैन, डबल डबल, एक दिनमा 2-3टा उत्सव। त वृन्दावनमा जानु 12 महिना, कुनै न कुनै मन्दिरमा त 12 महिना उत्सव चलिरहेको हुन्छ। कहिले कहाँ चलेको छ, कहिले वहाँ आज वहाँ, आज वहाँ, आज वहाँ। वृन्दावन कहिले खाली हुँदैन।
और 11औं स्कन्धमा भगवान श्रीकृष्ण भन्नुहुन्छ उद्धवसित, मलाई उत्सव धेरै मन पर्छ। मान्छेले 1 वर्ष 1 दिन आउने उत्सव हो, त्यो पनि हर्षले मनाउँदैनन्। जन्माष्टमी आउँछ, रामनवमी आउँछ, शिवरात्रि आउँछ। अचल त बरु बिहाको वर्षगाँठ मनाउलान् हर्षले, छोराछोरीको जन्मदिन वर्षगाँठ के मनाउँछन् हर्षले, खर्च गर्छन्, चाहिने नचाहिने कुराहरू कर्महरू गर्छन्। परन्तु भगवानको उत्सव जो आत्मकल्याण गर्नेवाला हो, लोकहित गर्नेवाला हो, मनाउँदैन। खेर अस्तु, ब्राह्मणलाई आचार्य गुरुलाई बोलाए र सबभन्दा पहिला स्वस्ति वाचन भयो, भगवानको अभिषेक भयो। बाधित र गीत द्विज मन्त्रवाचकै चकार सुनो रविसेचनम सती अरे। यशोदाले ब्राह्मणहरूले स्वस्ति वाचन गरेका छन्, गोपीहरूले मङ्गल गीत गाएका छन्, मङ्गल वाद्यवादन भएको छ, अभिषेक गरिन्। अझ अभिषेक गरेपछि भने नुहाइदिएपछि, स्नान गरेपछि बालकहरूलाई प्राय निद लाग्छ, झुल्न थाल्छन्, सन्चो हुन्छ, निदाउन खोज्छन्। भगवान पनि यसरी झप्की लिन लाग्नु, झुल्न लाग्नु। यशोदाले हेरिन्, मेरो बालक सुत्न खोजिया छ। यहाँ गोपीहरूको भिड छ, गीत गाएका छन्, बाजा बजाएका छन्, नाचेका छन्। अब यहाँ आरामले सुत्न दिन्नन्। अनि एकान्त शान्त खोज्न पर्यो, कहाँ लैजाने? खोज्दै खोज्दै गए कि त घरको पछाडि करसुलामा आवाज आएको छैन कतैबाट, एउटा विशाल सकट गाडा राखेको रहेछ, जसको माथि सैकडौँ दुध दहीका मटकाहरू पनि थिए। भारी गाडा थियो। त्यसैको तल एउटा चादरको पलना बनाइन्, झुला। कसैले कोक्रो भन्छन्, कसैले डाँडी भन्छन्, कसैले झुला भन्छन्, पलना भन्छन्। चादरको बनाएर त्यसैमा बालकृष्णलाई झुलाएर सुताएर निदाउन हालेर आफूले यता आइन् र आइगएकाको स्वागत सत्कार गर्न लागि। त्यहाँ एउटा विघ्न आयो, एउटा राक्षस आयो, सकटासुर। अब सकटासुर भन्दा पनि यो एउटा ऋषिका श्रापले अशरीरी छ, यसको शरीर देखिँदैन। यसले मौकाको फाइदा उठायो, आएर गाडामाथि बस्यो। यो त सकटमा बसेको हुनाले नामै सकटासुर भयो। माथिबाट गाडा दबाउन थाल्यो। दबाउँदै दबाउँदै उसले देखो न, पहियाको तल बालक पलनामा छ, माथिबाट गाडा दबाएर पिच्काइदियो भने बच्चा त्यहीँ हरियम तत्सत हुन्छ। त्यसको मनमा त्यस्तो अनिष्ट छ, त्यस्तो सोचिया छ। गाडा दबाउन लायो, अन्तर्यामी भगवान रुन लाग्नुभयो, किनकि भगवान निदाउनु भएको थोरै थियो। अझ एउटा कुरा विचार गरौँ, के भगवान साँच्चै निदाउनु दो? भगवान यदि निदाउनी हो, हामीहरू जस्तै मान्छे सुत्छ नि जस्तै घोडा बेचेर, घरमा आएर पुरै हल्ला खल्ला गर्दा पनि कसैलाई त थाहै हुन्न, त्यस्तो निद हुन्छ गहिरो। भगवान पनि त्यस्तै निदाउने भने यो संसार रहँदो कतिखेर प्रलय भइसक्थ्यो। तर त्यो ध्यान दिनु होला, भगवान कहिले निदाउनुहुन्न। और कदाचित निदाए पनि हामीहरूको जस्तो प्राकृत बेसुधको निद हुँदैन। भगवान त योग निद्रामा हुनुहुन्छ, निद्रामा पनि सब ज्ञान हुन्छ, सब होस चेत हुन्छ। त्यही भएर जसै यो माथि आएर बसेर गाडा दबाउन लाग्यो, त अन्तर्यामी भगवान जोर जोरसँग रुन लाग्नु, वाह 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 गरे। रुनको अर्थ बुझ्यौँला हामी, रोएको होइन, गुहार लगाएको।
मलाई बचाओ बचाओ कसैले आएर बचाओ भनेको। त्यहाँ कसले सुन्नियो? देवीहरू त गाउन बजाउन नाच्न लाग्यो भने कानेमा आएर गला फाडे त सुन्दैनन्। अब बिचरा बालक रोएको के सुन्ने? अब सुने पनि कसले वास्ता गर्ने? मस्त वाहन नाच्नमा, गाउन बजाउनमा। भगवानले मनै मन सोच्नुभयो, जसले मेरो पुकारलाई सुन्दैन त्यसले आइलाग्ने विघ्नलाई झेल्नुपर्छ। अवश्य विघ्न आउँछ। नभन्दै यो गाडा दौड्दै एकदम नजिक ल्यायो, यति नजिक ल्यायो। अब त भगवानले भन्नुभयो, बच्चुराम कोही बचाउन आउनेवाला छैन, आफै बच, आफै कोही उपाय गर। त भगवानले रुँदाखेरि बच्चाहरूले यसरी खुट्टा उछाले आउँछन्। त भगवानले पनि यसरी जोर जोरसँग खुट्टा उछाल्नु भएको थियो। त्यो भगवानको साना चरणको लात्ती गएर त्यो गाडामा यसरी लाग्यो। भने गाडालाई प्रहार गर्नु हो लात्तीले। यति साना सुकोमल चरणले के प्रहार गर्नुभएको थियो? गाडा त आडा धडामसित यसरी उल्टो घोप्टो पर्यो। पहिया माथि गाडा। सैकौं जो दुध दहीका मटका थिए सब चकनाचुर भए। त्यहाँ त दुध दहीको नदी बग्यो। अच्छा भन्छ नि गोकुलमा दुध दहीको नदी बग्थ्यो भनेर। अब बग्थ्यो कि बग्दैन त्यो त भगवान जानुन्। तर सैकौं मटका एकैचोटि घजाम घुजुम हुँदाखेरि अब त्यहाँ दुध दहीको नदी बग्यो होला कि नै? आवाज सुनेर नन्द बाबा दौडेर आए। हेर्छन् भन्दा त गाडा त उत्तानै पर्यो। और दुईटा पहियाका बिचमा आफ्नो बालक धन्न सुरक्षित, केही नभएको। बाबा त दङ्गै परे। दैवलाई प्रणाम गरे, धन्य हो विधाता, बचाइदिनु भएछ मेरो बालकलाई। झटपट उठाए। त्यहाँ साना साना बच्चाहरू खेलिरहेको थियो मैदानमा। बाबाले सोधे, बाबु भन्ने त यहाँ कोही आएको थियो? यो गाडा कसले पल्टाएको? कसरी पल्ट्यो देख्यौ तिमीहरूले? साना साना बच्चा के भन्छन्? बाबा हामीले देखेका हौँ, गाडा पल्टेको हामीले देखेको। कसले पल्टाएको? तपाईँका छोराले। बाबा हाँस्छन्, जाऊ खेल, केटाकेटीलाई के सोध्ने? अब 3 महिनाका बच्चालाई अब गाडा पल्टाओ भन्छ नि, हुने कुरा हो। बालकले भने, बाबा विश्वास गर्नुहोस्, हामीले झुट बोले हैनौँ। रुदता नेन पादेन क्षिप्त में तन्न संशय। रुँदा रुँदै तपाईँका छोराले एक लात्ती हान्यो, और गाडा अडर धामसित पल्ट्यो। अच्छा एउटा कुरा विचार गरौँ है, बालकहरूले त सही भने हान्ने, तर बाबालाई किन विश्वास हुँदैन? बस यही हो, किनकि बालकहरूमा बुद्धि छैन। जो देखेका छन् त्यो विश्वास गरे, पत्याएका छन्। बुद्धिको काम हो, विश्वास गर्ने काम होइन बुद्धिको। बुद्धिको काम हो तर्क गर्ने, बुद्धिको काम हो शङ्का गर्ने, संशय गर्ने। संकल्प विकल्पात्मक हुन्छ बुद्धि। बुद्धिले कहिल्यै पनि असम्भव कुरालाई झट्टै पत्याउँदैन, किनकि कुरा सत्य हो। 3 महिनाका बच्चाले गाडा कहिले पल्टाउँछ? यो त बुद्धिले कसरी स्वीकार गर्छ यो कुरा? त्यही भएर जसको बुद्धि ज्यादा हुन्छ नि, त्यो पनि चतुर बुद्धि। त्यो मान्छेले भगवानलाई प्राप्त गर्न पनि सक्दैन, त्यसलाई भगवानमा विश्वास पनि हुँदैन। प्राय हेर्नु होला, जति धेरै बुद्धि भएका, जति धेरै पढेका हुन्छन्, प्राय जसो सडेका हुन्छन्। भागवतमा पनि
लेखेकै छ। भगवानलाई कसले प्राप्त गर्छ? या त बरु अनपढ गँवारले प्राप्त गर्छ, किनकि उसलाई जे भन्यो त्यसैमा विश्वास हुन्छ। विश्वासले नै भगवानको प्राप्ति हुन्छ। या फेरि यश्च बुद्धि परमगत, यो भागवतकै श्लोक हो। यश्च मूढतमो लोके, भने जो एकदम मूर्ख छ या त्यसले प्राप्त गर्छ, या फेरि यश्च बुद्धि परमगत, या फेरि बुद्धिको वितर्कात्मक बुद्धिको लेभलबाट माथि उठिएको छ। बुद्धि परमगत तौ उभौ सुखमे देते, यी दुवैले भगवानको प्राप्ति गर्छन्, जीवनमा सुख र शान्ति प्राप्त गर्छन्। क्लिशत्यन्तरितो जन, बिचको मान्छे कहिले सुखी हुँदैन। जस्तै अधजल गगरी छलकत जाए, या त रित्तो गाग्री बोक्न सजिलो हुन्छ या भरिलो गाग्री बोक्न सजिलो हुन्छ। आधा गाग्री पानी बोकेर हिँड्नु डोकामा, आधा गाग्री पानी काँधमा लिएर बोकेर हिँड्नु ठाउँमा गन्तव्यमा पुर्याउन गाह्रो हुन्छ, किनकि आधा गाग्री पानी यति छचल्किन्छ कि गाग्री पुर्याउनै गाह्रो हुन्छ। त्यस्तै अर्धबुद्धि भएका मान्छे, अर्धशिक्षित मान्छे, अर्धपठित मान्छे दुःखदायी हुन्छ, उसको जीवनै दुःखदायी हुन्छ। त एउटा कविले त यहाँ तक भन्यो, चालाकी चौपट करे पण्डित गोता खाए, अनपढ अनाडी केवटा भवसागर तरी जाए। एउटा नाउमा, नौकामा, जहाजमा 3टा पण्डितजी बसेर यात्रा गर्दै रहेछन्। अझ पण्डितजीहरूको एउटा बानी हुन्छ भनौँ, प्राय गरेर चुप्प बस्न सक्दैनन्, किनकि केही न केही बोल्न मन लाग्छ। तर्क वितर्कात्मक बुद्धि हुन्छ, शान्तिले बस्दैनन् प्राय। त तिनीमध्ये एउटा पण्डितले अब त्यो केवटलाई बोटेलाई सोधेछन्, ए केवट भाइ, तिमी कति क्लास पढेको? बिचरा हात जोडेर भन्नु, गुरुजी पढे लेखेको हुन्थ्यो भने यो नौका किन चलाउँथे, राम्रो काम गर्दा के, म त 1 क्लास पनि नपढेको, स्कुलको मुखै नदेखेको, गरिब थिए, बाबाआमाले पढाउन सकेनन्, यस्तै जिन्दगी बिताछु। पण्डितजी धत, त्यसो भए त तिम्रो 4 आना जिन्दगी बेकार गएछ। नपढेका मान्छेको 4 आना जिन्दगी बेकार हुन्छ। बिचरा केवटले सोच्यो, अब बेकार भयो त भयो, त के गरौँ म अब यसको केही उपाय त औषधि त छैन। अब ठिकै छ गुरुजी, बेकार भयो 4 आना, ठिक छ। अझ एकैछिन चुप लागे, एकैछिनपछि फेरि अर्को पण्डितजीले बोल्न थाले, अझ ठिकै छ, छोड, पढे लेखेका छैनौ, तिमी निरक्षर रहेछौ, साक्षर छैनौ, केही रुपियाँ पैसा बचाएर दान पुण्य गर्छौ कि नै? केवटले फेरि भन्नु, गुरुदेव, दान पुण्य त उसले गर्छ जसको पासमा पैसा हुन्छ। म त दिनभर दुःख गरेर 2-4 पैसा कमाए पनि यो परिवार पाल्नै गाह्रो, धौधौ भएको छ, पुग्दैन। ठुलो परिवार छ, पुर्याउनै गाह्रो छ, गुजारै गर्न गाह्रो छ। अब 1 पैसा बच्दैन त दान पुण्य कहाँबाट गरौँ गुरुदेव? भने जीवन त्यसो भए त तिम्रो 8 आना जिन्दगी बेकार। अब पढे लेखेको छैन, 4 आना जिन्दगी बेकार, अब दान पुण्य पनि गर्दैन, 8 आना जिन्दगी बेकार। ठिक छ। अब एकैछिन चुप लागे, फेरि अर्को पण्डितजीले सुरु गरे, ए केवट भाइ, सुन त, तिमी पढे लेखेका पनि रहन्छौ, दान पुण्य पनि गर्दैनौ, एउटा कुरा बताऊ, के साँझ बिहान यसो पाठ पूजा गर्छौ गर्दैनौ? अब केवटले हात जोडेर भन्यो, गुरुजी, अब पाठ गर्न त पढेको अक्षर चिनेको हुन परेन र, जो पढे लेखेकै छैन त कहाँबाट पाठ पूजा गरौँ?
फेरि दोस्रो कुरा समय मसँग कहाँ बच्छ। बिहान उठेर आँखा मिच्दै, मुख पनि धुन नपाउँदै आँखा मिच्दै यहीँ आउने हो, दिनभरि यही नौका चलाउने हो। दिउँसो केटीकेटीले चाउडा रोटी यहीँ ल्याइदिन्छन्, यहीँ खान्छु, दिनभरि यहीँ। साँझ थाकेर हारेर घरै जान्छु, थकै लागेको हुन्छ, रोटी खायो सुतो। अनि कतिखेर त्यो पाठ पूजा जानी नजानी अथवा गर्न पाए गरे पनि गर्ने कतिखेर, न समय बच्छ न ज्ञान छ, कसरी गरौँ। पण्डितजीले भने त्यसो भए त तिम्रो 12 आना जिन्दगी बेकार। केही बोलेन बिचरा, मनै मन सोच्यो भयो त भयो, के गरौँ। मनै मन स्वीकार गरौँ, ठिक छ 12 आना जिन्दगी बेकार भयो। अब एकैछिनमा के भयो, उताबाट आयो आँधी, तुफान आयो, नौका डगमगाउन थाल्यो। त केवटले सोध्यो, पण्डितजी हजुरहरूलाई तैर्न आउँछ कि आउँदैन? पण्डितहरूले भने अब तैर्न त कहाँ आउने र सिकेकै छैन नि। अब हामी युनिभर्सिटीमा पढेको, डिग्री त गरेका छौँ, धेरै विषयमा पढे लेखेका छौँ, सबै कुरा आउँछ, सब कुरा आउँछ, परन्तु त्यो पानीमा तैर्न आउँदैन। केवटले भने त्यसो भए त पण्डितजी मेरो त 4 आना भए पनि जिन्दगी हजुरले नै बाँकी छ भन्नुभयो, 12 आना बेकार भए पनि 4 आना त बाँकी छ। हजुरहरूको त 16 आना जिन्दगी अब रामजीको हातमा छ, मेरो हातमा छैन, किनकि यो तुफानबाट मैले बचाउन सक्ने छैन। भगवानको नाम लिनुहोस् भन्दै थियो, नभन्दै यस्तो झोका आयो हावाको, पल्टिहाल्यो, नौका पल्ट्यो। अब केवटको पालो, उसलाई के, उसले त 4 हात मारो गयो पारी। बिचरा पण्डितजीहरू गोता खाइरहे। त्यही भएर भनेको एउटा महात्माले भनेको, चालाकी चौपट करे पण्डित गोता खाए, और अनपढ अनाडी केवटा, यो अनपढ हो अनाडी हो केवटा, भवसागर तरी जाए। यसको सामान्य अर्थ त यही हो, पर यो दोहाको एउटा गम्भीर अर्थ छ, भवसागर तरी जाए। यो त संसारिक नदीको कुरा भयो, पर यहाँ भवसागरको कुरा छ। यसको वास्तविक अर्थ के हो, तात्पर्य अर्थ के हो, अर्को भागमा निवेदन गरौँ।